नमस्ते साथीहरू लोकसेवा आयोगले लिने शाखा अधिकृत तहको शासन प्रणाली अन्तर्गत आज हामी तिन पोइन्ट दुई सार्वजनिक सेवा प्रवाहको विषयमा छलफल गर्न गइराखेका छौँ सरकारले आफू मातहतका निकायहरू र सरकार बाहिरको क्षेत्रको प्रयोग गरी नागरिकहरूलाई प्रवाह गर्ने सेवा सार्वजनिक सेवा हो सार्वजनिक सेवा नागरिकसम्म पुर्याउने माध्यम विधि पद्धति प्रक्रिया र सोसँग सम्बन्धित स संयन्त्रको कुल योग नै सार्वजनिक सेवा प्रवाह हो सार्वजनिक सेवा भनेर भनेको यो राज्यको दायित्व हो भने नागरिकको अधिकार हो सार्वजनिक सेवा पाउनु भनेर भनेको राज्यले नागरिकहरूलाई निगाह गरेर दिने होइन कि यो नागरिकहरूले अधिकारकै रूपमा उनीहरूको राइटको रूपमा पाउनुपर्ने सेवा हो यो सरकारको प्रभावकारिता आकपान गर्ने बलियो आधार पनि हो जस्तो क्याबिनेटलाई हामी सरकार भन्छौँ तर त्यो सरकार कति प्रभावकारी छ मन्त्रीमण्डलले कसरी काम गरिरहेको छ भन्ने कुरा मन्त्रीहरूको डे टु डे काम कारवाहीको आधारमा होइन कि मानिसहरूले सबैभन्दा नजिकको सार्वजनिक निकायबाट प्रभाव हुने सेवाको आधारमा सरकारले कसरी काम गरिरहेको छ भन्ने कुरा मापन हुन्छ धुलो उडेको छ कि छैन बाटोमा बाटोमा खाल्डाखुल्डी छ कि छैन धारामा टाइममा पानी आएको छ कि छैन स्विच थिच्दाखेरि बिजुली बल्छ कि बल्दैन भन्ने आधारमा मानिसहरूले सरकारको प्रभावकारिता मापन गर्दछन् र यसलाई के भन्छ भने टचिङ द हर्ट एन्ड विनिङ द माइन्ड अफ पिपुल भनेर भन्छ र सेवाग्राहीको भोइस चोइस र राइटको सम्मान गर्नु यो एउटा लोकतन्त्रको मान्यता पनि हो र सार्वजनिक सेवा प्रवाहको आधारभूत सिद्धान्त पनि हो अब हामी यो सार्वजनिक सेवा प्रवाहको सिद्धान्तको विषयमा छलफल गर्न गइराखेका छौँ विशेष त सार्वजनिक सेवा प्रवाहले कम्पिटिसन बिट्विन सर्भिस प्रोभाइडर्स भन्न भन्छ यसले रोजेर सेवा गुणस्तरीय सेवा भन्न भन्छ रोजेर सेवा गुणस्तरीय सेवा कसरी से हुन्छ त भन्दा सेवा दिने माध्यमहरू ठाउँहरू धेरै भयो भने व्यक्तिले कुन आफूलाई उपयुक्त लाग्छ त्यसको आधारमा सेवा प्राप्त गर्छ जस्तै ब्याङ्कहरू छ थुप्रै नेपालमा धेरै ब्याङ्कहरू छ अब कसैलाई नेपाल ब्याङ्क मनपर्छ कसैलाई एभरेस्ट ब्याङ्क मनपर्छ कसैलाई वाणिज्य ब्याङ्क मनपर्छ भनेको मलाई जहाँ मनपर्छ उपयुक्त लाग्छ त्यही सेवा लिन्छु अर्को छ इम्पावरिङ सिटिजन नागरिकहरूको सशक्तिकरण गर्ने नागरिकहरूलाई सेवा लिनको लागि योग्य बनाउने हो र अर्को चाहिँ फोकस एन्ड आउटकम नतिजामूलक हामी नेपालको सेवा प्रवाह प्रक्रियामुखी छ प्रक्रियामा अगाडि बढिरहेको छ भन्छ प्रक्रिया होइन कि उसले प्राप्ति के गर्यो नतिजामा फोकस हुनुपर्छ र डिसेन्टलाइजेसन अफ अथोरिटी भन्छ अधिकारको विकेन्द्रीकरण गर्नुपर्छ पासपोर्ट बनाउन पनि काठमाडौँ आउनुपर्ने व्यवस्था भयो भने त्यो झन्झटिल छ त्यो जिल्ला जिल्लामा हामीले राहदानी लिन सक्छौँ अझ राजधानी पनि इमर्जेन्सी बनाउनु पर्यो भने हामी काठमाडौँ नै आउनुपर्ने व्यवस्था गरेको छ चा। त्यो चाहिँ इमर्जेन्सी राजधानी बनाउने व्यवस्था जिल्लामै हुनुपर्छ डिसेन्ट्रलाइज हुनुपर्छ भन्ने हो र त्यस्तै छ पिपुल्स आर पार्टनर्स अफ सर्भिस डेलिभरी भनेर भन्छ नागरिक सार्वजनिक सेवा प्रभावका साझेदार हुन् राज्यले दिने नागरिकले ल्याउने मात्र होइन पार्टिसिपेटरी अप्रोचको कुरा यहाँ छ यो लोकतन्त्रको कुरा पनि छ लोकतन्त्र भनेको जनताले जनताको लागि जनताद्वारा नै शासन गर्ने भनेर भनेपछि सार्वजनिक सेवा प्रवाह भनेर भनेको स्थायी सरकार भनेर भन्छ यो ब्युरोक्रेसीलाई त्यहाँ पनि पब्लिकलाई साझेदारको रूपमा लिनुपर्छ भनेर भन्ने सिद्धान्त हो त्यसै गरी अर्निङ रेभिन्यू भनेर भन्छ राजस्व सङ्कलन सामान्यतया सार्वजनिक सेवा भनेर भनेको पोर्फिट और ओरिएन्टेड हुँदैन तर पनि कतिपय ठाउँमा सरकारले सेवा प्रवाहको सँगसँगै राजस्व सङ्कलनको पनि लक्ष्य राखेको हुन्छ त्यसै गरी युटिलाइजेसन अफ मार्केट मेकानिजम भनेर भन्छ यो भनेर भनेको बजार संयन्त्रको उपयोग गर्दै यो प्राइभेट सेक्टरलाई पनि साझेदारको रूपमा लिने सेवा प्रवाहमा भन्ने कन्सेप्ट हो त्यस्तै गरी क्याटलाइजिङ द अल सेक्टर अ इन एक्सन भनेर भन्छ र सार्वजनिक सेवाले आफूले सेवा प्रवाह गर्ने त छँदैछ अन्य सेक्टरहरू प्राइभेट सेक्टर एनजिओ आइएनजिओजहरू सिभिल सोसाइटी अनि सहकारी क्षेत्र सबै क्षेत्रलाई आफ्नो सर्भिस डेलिभरी आफ्नो एक्सनमा जानको निम्ति मोटिभेटेड गर्ने फेसिलेटेड गर्ने काम पनि यो सार्वजनिक सेवा अन्तर्गत नै पर्दछ सार्वजनिक सेवा प्रभा प्रवाहको प्रक्रिया भने पनि पक्ष भने पनि चरण भने पनि एउटै हो है साथीहरू हामी जोक्किनु हुँदैन यसमा के भन्छ भने सार्वजनिक सेवाको पहिचान र परिभाषा भनेर भन्छ के हो त यो सेवाको पहिचान र परिभाषा भनेको सेवाको पहिलो सेवा कस्तो खालको सेवा के खालको सेवा भन्दा त्यसको डेटा अथवा आँकडा तयार पार्ने र त्यसको आवश्यकता कति छ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय पर्दछ र अर्को छ सेवाको उत्पादन तथा वितरण जब हामी सेवाको पहिचान र परिभाषा गर्छौँ त्यसपछि त्यसको आवश्यकताको पहिचान हुन्छ अनि त्यसको उत्पादन सुरु गर्नुपर्छ त्यसको उत्पादन सुरु गर्छ त्यसको भण्डारण हुन्छ जस्तै हामीलाई नागरिकताको विषय राजधानीको विषय पहिले छपाउनु पर्यो छपाइसकेपछि त्यो फर्मेटलाई विभिन्न जिल्लाहरूमा वितरण पर्यो यसरी सेवाको उत्पादन भण्डारण गर्ने कुरा हुन्छ र तेस्रो स्टेपमा हामी सेवाको स्थान्तरण र पुनर भनेर भनेको छ उत्पादन एक ठाउँमा हुन्छ त्यसपछि त्यो पुनरुत्पादन स्थानान्तरण भनेर भनेको त्यसको विस्तारको पाटो हो केन्द्रबाट शाखाहरू खुल्छन् सहरबाट गाउँहरूमा स्थानान्तरण हुन्छ राजधानीबाट म फसलमा स्थानान्तरण हुन्छ र पुनर्उत्पादन हुन्छ त्यसै गरी सेवा प्रदान तथा विनिमय यो सार्वजनिक सेवा सशुल्क र निशुल्क दुवै हुन्छ नि शुल्क छ भने पैसा तिर्नु परेन तर सशुल्कमा निश्चित सेवा दस्तु राजस्व दर्ता शुल्क लिएर सेवाग्राहीले सेवा खरिद गर्न सक्छन् त्यसैले यहाँ विनिमय भनेर पनि भनेको र अर्को छ सेवाको अनुभूति तथा पृष्ठपोषण अब सेवा प्रदान गरेर मात्र हुँदैन त्यसको इफेक्ट के भयो त भन्दा सेवाग्राहीले सेवा प्रवाह सम्बन्धमा कस्तो अनुभूति गरेका छन् कस्टमर सर्भे गुनासो उजुरी पेटिका जस्ता विधिबाट सेवाग्राहीको फिडब्याक लिएर सेवा प्रवाहमा परिमार्जन ल्याइन्छ र यो एउटा साइकलको रूपमा झन्पछि झन् नयाँ परिष्कृत हुँदै सेवा प्रवाह अगाडि बढ्दछ सार्वजनिक सेवा प्रवाहको विषयमा नेपालमा कस्तो व्यवस्था गरेको छ त अब त्यसमा हामी छलफल गर्छौँ सार्वजनिक सेवाको नेपालमा व्यवस्था भन्दा बित्तिकै पहिला हामी नेपालको मूल कानुन नेपालको संविधानलाई हेर्छौँ नेपालको संविधानको धारा एकाउन्नको चार खमा सार्वजनिक प्रशासनलाई स्वच्छ सक्षम निष्पक्ष पारदर्शी भ्रष्टाचारमुक्त जन उत्तरदायी सहभागितामूलक बनाउँदै बनाउँछ यदि सातवटा कुरालाई तपाईँहरूले याद गर्नुहोस् यो अन्य ठाउँमा पनि काम लाग्छ बनाउँदै राज्यबाट प्राप्त हुने जो सेवा सुविधामा जनताको समान र सहज हेर्नुहोस् है जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने भनेर भन्छ त्यस्तै अर्को के छ भने रिक्रुटमेन्टको लागि भाग तेइसमा के व्यवस्था गरेको छ भने लोकसेवा आयोगको व्यवस्था गरेको छ र अर्को धारा दुई सय पचासीमा सरकारी सेवाको गठनको व्यवस्था गरेको छ र यो सम्बन्धी अर्को व्यवस्था आइन्छ अहिले निजामती सेवा ऐन दुई हजार उन्चास सञ्चालित छ र सुशासन ऐन दुई हजार चौसठी स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर र उपभोक्ता संरक्षण दुई हजार पचहत्तरमा पनि यो व्यवस्था गरिएको छ त्यसै गरी संस्थागत व्यवस्थाहरूमा तिन तहका सरकारहरू भनेर हामीले लेख्यौँ हामीले यहाँ कुनै कुनै किताबहरूमा मन्त्रालय विभाग आदि इत्यादि धेरै कुराहरू लेखेको पाइन्छ तर यहाँ तिन तहका सरकार भनेर भन्यो भने ती सबै कुराहरू आउँछन् त्यो बाहेक सार्वजनिक संस्थानहरू उपभोक्ता समूहहरू सेवा केन्द्रहरू नागरिक समाज गैर सरकारी संस्था र निजी क्षेत्र यो तिन तहका सरकार भनेर भनेको सरकार र त्यसका निकायहरू भए र सार्वजनिक संस्थान भनेर भनेको सरकारले लगानी गरेर बनाएका स्वतन्त्र टाइपका संस्थानहरू हुन् त्यसबाहेक अन्य भनेर भनेको सरकार बाहिरका शासनका साझेदारहरू हुन् र अहिले हामी मल्टिलेभल गभर्नेन्सको कन्सेप्ट अनुसार यो शासनका साझेदारहरू मार्फत पनि यो सार्वजनिक सेवा प्रवाह हुन्छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन र कार्यात्मक व्यवस्थामा के छ भने नागरिक बडापत्र छ घुम्ती सेवा छ नागरिक सहायता कक्षी उजुरी पेटीका नोडल अफिसर सार्वजनिक सुनवाई एकीकृत सेवा केन्द्र टोल फ्री नम्बर हेलो सरकार अनलाइन सिस्टम र यसमा धेरै कुराहरू चाहिँ सुशासन एन दुई हजार चौसठीका व्यवस्थाहरू छन् यो कार्यात्मक व्यवस्थामा र हामीले अघिल्लो भिडियोमा सार्वजनिक सेवा भनेर पढ्यौँ र यसमा चाहिँ सार्वजनिक सेवा प्रवाह भनेर पढ्यौँ सार्वजनिक सेवा भन्दा अलिकति थ्योरीतिर भयो र सार्वजनिक सेवा प्रवाह भनेर भनेको यो कार्यात्मक कुरा भएको कारणले गर्दाखेरि धेरै कुराहरू मिल्दोजुल्दो आइरहेको छ तपाईँहरूले यो किन दोहोऱ्यो भनेर त्यसरी डाउट नमान्नु होला अब सार्वजनिक सेवा प्रवाहको माध्यमहरू के हुन्छ भन्दा एउटा सरकार सरकार चाहिँ सेवा प्रवाह गर्दा तिन तहको सरकार र त्यसमा तहतका निकायहरूले प्रवाह गर्ने सबै सेवा भन्नु भन्छ अहिले हेर्नु है अहिले यो कोरोनाको समयमा छ त्यस कारण तपाईँहरूले यही इक्जाम्पल दिइरहेछौँ अहिले सङ्घीय सरकारले तल स्थानीय तहलाई राहत यसरी दिनुहोस् भनेर सबै तल्लो तहका निकायहरू परिचालित बढी अझ सङ्घीय भन्दा नि स्थानीय सरकारहरू सरकार सक्रिय भएको देखिन्छ त्यस्तै निजी क्षेत्र शिक्षा स्वास्थ्य यातायात वस्तु तथा सेवाको उत्पादन व्यापार र बैङ्किङ चाहिँ निजी क्षेत्रले प्रभाव गरिराखेको छ र गैर सरकारी क्षेत्रले सचेतना जागरण समन्वय साझेदारीको काम गरेको छ त्यसै गरी सार्वजनिक संस्थानहरू छन् सार्वजनिक संस्थान भनेर भनेको नेपाल सरकारले लगानी गरेर पचास प्रतिशतभन्दा बढी सेयर भएका कर्पोरेटहरू हुन् यिनीहरूले सूचनाको मनोरञ्जन व्यापार उत्पादन यातायात बैङ्किङ लगायतका क्षेत्रमा काम गरिरहेका छन् सूचना मनोरञ्जनको क्षेत्रमा नेपाल टेलिभिजन व्यापारको क्षेत्रमा आयल निगम यातायातको क्षेत्रमा वायु सेवा निगम बैङ्किङको क्षेत्रमा राष्ट्रिय वाणिज्य ब्याङ्क कृषि विकास ब्याङ्क जस्ता विभिन्न संस्थानहरूले सार्वजनिक सेवा प्रवाह गरिरहेका छन् त्यसै नागरिक समाजको सार्वजनिक सेवा प्रवाहको भूमिका चाहिँ के हुन्छ भने नागरिक सशक्तिकरणमा जागरणमा खबरदारी पृष्ठपोषणमा त्यहाँ भूमिका हुन्छ सार्वजनिक सेवा प्रवाहमा त्यसै विकास साझेदारहरूले पुँजी प्रविधि परामर्श सेवा प्रदान गरिरहेका छन् खास गरी हाम्रो डोनर एजेन्सीहरू बहुराष्ट्रिय कम्पनीहरू पनि छन् जस्तो वर्ल्ड ब्याङ्क एडिबी लगायत छन् भने कतिपय इन्डिभिजुअल देशहरू पनि छन् जस्तो जापानले सबैभन्दा धेरै सहयोग गर्छ हामीलाई चाइना अमेरिका इन्डिया यी चाहिँ विकास साझेदारहरू उनीहरूले पनि विभिन्न पुँजी प्रविधि र परामर्श सेवा कतिपय सहुलियतपूर्ण रूपमा कतिपय अनुदान सहयोग पुऱ्याइरहेका छन् र त्यो अल्टिमेटली सार्वजनिक सेवा प्रवाहमा त्यसको योगदान रहेको छ अब सार्वजनिक सेवा प्रवाहको राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ यसका समस्या के हुन् त त्यसमा जान्छौँ हामी सार्वजनिक सेवा प्रवाहका तौर तरिकामा स्थिरता स्थायित्व र नियमितता नहुनु जस्तै उदाहरणको लागि मोटरसाइकलको पछाडि बस्नेले हेलमेट लगाउने व्यवस्था भनेर सरकारले अनिवार्य गर्यो त्यो केही समयसम्म चल्यो फेरि पछाडि फेरि नलगाइकन का, हिँड्न सुरु गरे त्यो सरकारले आफूले नीति लिन्छ त्यो नीतिमा स्थायित्व हुँदैन नियमितता पनि हुँदैन अर्को छ वितरण प्रणाली प्रभावकारी र आधुनिक प्रविधि युक्त हुन नसक्नु भन भन्छ तपाईँहरू सरकारी सेवा प्रवाह हुने ठाउँहरू छ लाइन लागेको देख्छौँ हामीले त्यो उनीहरूले यसलाई पनि प्रविधियुक्त बनाउन सकिराखेको छैन र सेवा प्रवाहलाई केन्द्रबिन्दुमा राखेर रा भन्दा पनि सरकारको कार्यक्षेत्र विस्तारका लागि भए जस्तो गरी नयाँ सेवा कार्यालयहरूको विस्तार भएको छ जनताको आवश्यकता होइन कि सरकारले आफ्नो आवश्यकता पुरा गर पुरा गरे जस्तो देखिन्छ त्यस्तै विश्वसनीय आँकडाको अभावमा सेवा वस्तुनिष्ठ सेवा प्रवाहको योजना तय हुन नसक्नु सरकारसँग वास्तविक आँकडा नै छैन आँकडा नभएपछि कसरी काम गर्ने सरकारले अनुमानको भरमा अगाडि बढ्दा त वास्तविक व्यक्तिहरूले जो पाउनुपर्ने सेवाग्राहीहरू हुन् तिनीहरूले सेवा प्राप्त गर्न सक्दैनन् अर्को हामीले राखिदिएका छौँ रेड टेपिजम गोप्यतामूलक प्रक्रियामुखी झन्झटिलो जा रुखोपना यी कुराहरू चाहिँ तपाईँहरूले च्याप्टर थ्रीको जुनसुकै टपिक्समा पनि तपाईँहरूले राख्न मिल्ने ब्युरोक्रेसीको समस्या सिभिल सर्भिसको समस्या त्यसै गरेर पब्लिक सर्भिस डेलिभरीको समस्या पब्लिक म्यानेजमेन्टको समस्या जता कतै रियाटिभिजम गोप्यतामूलक प्रक्रियामुखी झन्झटिलोस रुखोपना सरकारी कर्मचारीहरूको भन्ने बेलामा पब्लिक सर्भेन्ट भनेर भन्छ तर सेवाग्राही भुइँको धुलो जस्तो ठान्ने त्यस्तो प्रविधि छ हामीलाई अब जागिरबाट कसले निकाल्न सक्छ र भनेर भन्ने उनीहरूलाई ठाड थाड़ ठाडो जवाफ दिने त्यस्तो चलन छ अर्को भवन बिनाको विद्यालय पाठ्य पुस्तक बिनाको शैक्षिक औषधि औजार र डक्टर बिनाको स्वास्थ्य केन्द्र यस्तो छ कसरी सेवा प्रवाह होला यो खास गरेर गाउँ त बिजोकै अवस्था छ हरेक सेक्टरमा यो समस्या छ हामीले यो एउटा प्रतिनिधिमूलक समस्याको रूपमा हामीले यहाँ राखिदिउँ समस्या, समस्या पनि अलिक भिन्दै ढङ्गले लेखौँ न त भनेर त्यसै गरी प्रविधि मैत्री हुन नसक्नु आइसिटीको प्रयोगमा अरुचि प्रविधि साक्षरताको अभाव एउटा कुरा चाहिँ हामीसँग पुराना कर्मचारी हुनुहुन्छ उहाँहरू धेरै अनुभवले खारिएको त ता हुनुहुन्छ तर कम्प्युटर चलाउन आउँदैन एउटा त्यो समस्या नेपाली टाइप गर्न आउँदैन एउटा त्यो समस्या छ अर्को कुरा हाम्रो जनता पनि फेरि हामीले ल सबैलाई तालिम दिएर बनाउन त भनेर भन्यो होइन जनता पनि फेरि त्यो टेक्नोलोजी प्रयोग गर्ने आइसिटी प्रयोग गरेर सर्भिस लिन सक्ने क्षमता छैन अब हामीले सेवा आयोगको फर्म भर्ने पुरै डिजिटाइजेसनमा गयौँ तर अब के भयो भने कतिपय मान्छेहरूलाई अब अनलाइन फर्म भर्नै आउँदैन अनि फेरि जान पर्यो कहाँ त भन्दाखेरि त्यो विभिन्न ठाउँमा यहाँ लोकसेवाको फारम भरिन्छ भनेर टाँसेर राखेका हुन्छन् ती मान्छेहरूको शरणमा जानु पर्यो अर्को चाहिँ अधिकार प्रत्याजन नहुनु केही व्यक्ति अत्यन्त व्यस्त केही व्यक्ति जिम्मेवारी जिम्मेवारीविहीन हुनु यो लोकतन्त्रको सुन्दरता भनेर भनेको डिसेन्ट्रलाइजेसन हो तर मानिस के चाहन्छ भने आफूसँग भएको अधिकार आफैसँग राख्ने तलको मान्छेहरूलाई आफ्नो पियर्सहरूलाई नबाँड्ने नभाड्दाखेरि आफू चाहिँ एकदम व्यस्त छ सबै कुरा आफैले गर्ने अनि अरूलाई विश्वास नगर्ने अरूलाई त्यो अधिकार दिइयो भनेपछि उसले सबै कुरा थाहा पाइप हाल्छ कि मलाई टप्छ कि होइन त्यस्तो एउटा मनोग्रन्थी पालेर अब माथिल्लो कुर्चीमा बस्ने मान्छेहरूले तलको मान्छेहरूलाई अधिकार नदिएपछि बस्दा के हुने भयो भन्दाखेरि तलका मान्छेहरू चाहिँ बेरोजगार जस्तो अवस्था हुने भयो उनीहरू दिनभरि अफिसमा मोबाइल खेलाएर बस्ने भयो भने निश्चित निश्चित मान्छेहरू चाहिँ एकदम बिहान छ बजी आएछ बेलुकी सात आठ बजीसम्म अफिसमा काम गरेको छ त्यस्तो अवस्था पनि छ ठिक ढङ्गले विभाजन हुन सकेको पनि देखिँदैन र सुझावहरूमा त जे जति समस्याहरू छन् ती कुराहरूलाई हटाएपछि सुझाव हुन्छ र त्यसबाहेक हामी निष्कर्षमा जान्छौँ निष्कर्षमा के छ भने सरकारले आफू मातहतका निकायहरू र अन्य साझेदारहरू मार्फत नागरिकहरूलाई प्रवाह गर्ने सेवा छरितो प्रभावकारी र उत्तरदायी ढङ्गले नागरिकहरूसम्म पुर्याउन अपनाउने विधि प्रक्रिया पद्धति र संयन्त्रको कुल योग नै सार्वजनिक सेवा प्रवाह हो चुस्त प्रभावकारी नागरिक मैत्री र आइसिटीको उच्चतम प्रयोग गरी नागरिकहरूले सेवा पाउने मात्र होइन सेवा पाएको अनुभूत हुने गरी सेवा प्रवाह हुनु आजको आवश्यकता हो अन्तमा आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट लेख्न छाडिराख्नु भएको छ लेख्न नभुल्नु जस्तो लाग्यो त्यस्तै लेख्नु okay. र थप भिडियो लिएर नै आउने बाचा गर्दै आजलाई बिदा हुन्छौँ हस्त नमस्कार